सत्ताइस पुष अर्थात राजा पृथ्वीनारायण शाहको जन्मदिन। यो दिवसको अघि पछि एक दुई साता पृथ्वीनारायण शाहको खुब चर्चा हुन्छ। पक्ष विपक्षमा टिक्का टिप्पणी हुन्छ, प्रशंसा र आलोचना हुन्छ। इतिहासलाई इतिहासकै रूपमा बुझ्न नसक्दा र यसलाई स्वार्थ अनुसार ढाल्न खोज्दा इतिहासले आफ्नो स्वत गुमाउँदै कथा कहानीमा परिणत हुन्छ। केही समयदेखि पृथ्वीनारायण शाहबारे पनि त्यस्तै हुँदै आएको छ। उनमा दैवी शक्ति नै भएको र सम्पूर्ण काम उनले फत्ते गरेको भनेर चित्रण गरिन्छ। यस्तो प्रवृत्तिले वास्तवमा उनको सम्यक अध्ययन हुन पाउँदैन। पृथ्वीनारायण शाहको देवत्वकरण गर्ने अभियानसँगै अन्य पात्र भने ओझेल परेका छन्। राज्य विस्तारको प्रसङ्गमा पृथ्वीनारायण शाहका छोरा बहादुर शाह र बुहारी राजेन्द्र लक्ष्मी राजा प्रताप सिंह शाहकी रानी तथा भारदारहरूको नाम आउँछ, तर छोरी विलासकुमारीको नाम त्यति आउँदैन। राज्य विरासतमा विलासकुमारीको नाम पनि त्यत्तिकै महत्त्वपूर्ण छ। कतिपय सन्दर्भमा त पृथ्वीनारायण शाहको व्यक्तित्व उजागर गर्न छोरीको प्रसङ्ग अनिवार्य नै हुन पुग्छ। अन्य महत्त्वपूर्ण पात्र र प्रसङ्गसँगै आज विलासकुमारीको पनि चर्चा गरौँ। सानो र आर्थिक रूपले विपन्न राज्यका रूपमा थियो गोरखा। छिमेकी राज्यसँग मेलमिलाप थिएन। लमजुङ लगायत शक्तिशाली राज्यको अठ्याई परेकाले आफ्नो स्वत बचाउन नेपाल मण्डलका तीन राज्य कान्तिपुर, ललितपुर र भक्तपुरसँग सम्बन्ध बढाउनु परेको थियो। नरभूपाल शाहदेखि नै गोरखाको आँखा कान्तिपुर अधीनस्थ सामरिक महत्त्वको नुवाकोटमाथि थियो। नरभूपालले पनि नुवाकोटमाथि आक्रमण गरेका थिए, तर खाली हात फर्काउनु परेको थियो। भक्तपुर दरबारमा केही समय बस्न पाएका पृथ्वीनारायण शाहले नेपाल मण्डलको तत्कालीन वस्तुस्थिति बुझेका थिए। उनी यहाँको समृद्धिसँग लोभिएका थिए। उनकै दिव्य प्रदेशमा चन्द्रगिरी पर्वतबाट उपत्यका नियाल्दाको प्रसङ्गले त्यो पुष्टि गर्छ। त्यति बेला छिमेकी राज्य लमजुङसँग पनि पुस्तैनी दुश्मनी त थियो नै, लमजुङकै कारण अन्य छिमेकीसँग पनि सम्बन्ध बढाउन सकिएको थिएन। यस अवस्थामा ती राज्यसँग बाप पैरी साधे मनसुवा हुन स्वाभाविक थियो। यसअघि पश्चिमतिर बढ्ने कुनै योजना नभएको जस्तो लागे पनि अन्य घटना र प्रवृत्तिको अध्ययन गर्दा विस्तृत योजना सहित उनी राज्य विस्तारको अभियानमा लाग्ने या लागेको प्रश्न हुन्छ। यसलाई पुष्टि गर्ने एउटा कडा छोरी विलासकुमारीको विवाह सल्यानका राजकुमार रणभीमसँग गराउनुमा सिद्ध भगवन्त नाथको हात छ। उनको सल्यानका राजासँग राम्रो मित्रता थियो। उनी विभिन्न गाउँठाउँसँगै दरबार पुग्थे, त्यहाँका अन्तर्य पनि सोधखोज गर्दै हिँड्थे। 1820 सालतिर उनी नेपालको पश्चिमी पहाडी क्षेत्रमा एक सिद्धका रूपमा चर्चित थिए। गाउँठाउँ र दरबार चहार्ने क्रममा उनको भेट पृथ्वीनारायण शाहसँग भयो। दुईपटक किर्तिपुरमाथि आक्रमण गर्दा पनि खाली हात फर्काउनु परेको अप्ठ्यारो अवस्थामा थिए पृथ्वीनारायण शाह। त्यसपछि भगवन्तनाथकै योजनामा 1822 सालमा पृथ्वीनारायण शाहले तेस्रो आक्रमण गरेको र सफलता प्राप्त गरेको बुझिन्छ। त्यति बेलाका केही पत्रमा त्यसको छनक पाइन्छ। 1840 सालको एक पत्रमा लामो समय प्रयास गर्दा पनि सफल हुन नसकेको उद्योग सिद्ध भगवन्तनाथले विजयको आशीर्वाद पठाएपछि मात्र किर्तिपुर सर भएको र त्यस बापत सिद्धलाई नेपाल भरमूलकको मण्डलयलाई प्रदान गरेको विवरण छ। त्यस्तै पृथ्वीनारायण शाहले सिद्ध भगवन्तनाथको नाममा पठाएको एक पत्रमा उनकै आशीर्वादले किराँत प्रदेश पनि विजय भएको उल्लेख छ। राजकाज र विजय अभियानका सन्दर्भमा पृथ्वीनारायण शाहले उनीसँग बरोबर परामर्श लिने गरेको पाइन्छ। भगवन्तनाथकै सल्लाहमा पृथ्वीनारायण शाहले छोरी विलासकुमारीको विवाह सल्यानका राजा कृष्ण शाहका ज्येष्ठ पुत्र रणभीम शाहसँग गराएका थिए। त्यही वैवाहिक सम्बन्ध पश्चिममा एकीकरण अभियान सल्यान
पश्चिममा एकीकरण अभियान सञ्चालन गर्न सहयोगी बन्यो, अर्थात् वर्तमान नेपालको भौगोलिक खाका निर्माण गर्नमा सहायक बन्यो। तत्कालीन नेपाल मण्डलका तीन राज्यहरू उपत्यकामै सीमित नभएर सिन्धुलीसम्मै फैलिएका थिए। यी तीन राज्य हात पारेपछि पृथ्वीनारायण शाहले सेन राज्य अधीनस्थ किराँत प्रदेशमाथि विजय प्राप्त गरे, साथै लिम्बुवान सिक्किमी सेनालाई धपाउन सफल भए। यति सफलतापछि उनको ध्यान पश्चिमतर्फ गयो, तर उल्लेखनीय सफलता अघि नै 1831 सालको माघे सङ्क्रान्तिका दिन नुवाकोटको देवीघाटमा निधन भयो। उनको निधन भए पनि पश्चिमी विजय अभियानले छोरा बहादुर शाह र बुहारी राजेन्द्र लक्ष्मीको नेतृत्वमा गति लियो। यसको खाका सल्यानसँग वैवाहिक सम्बन्ध गाँसेर पृथ्वीनारायण शाहले नै कोरेका थिए। सल्यान पनि गोर्खा जस्तै सानो र आर्थिक रूपले विपन्न राज्य थियो, अन्य छिमेकी राज्यबाट हेपिएको र चेपिएको पनि थियो। यो राज्यको हविगत कस्तो थियो भन्ने बुझ्न राजकुमारी बिलासकुमारीले पेटभरि खान पनि नपाउने ठाउँमा विवाह गरिदिएको भनेर बाबुसँग गरेको गुनासो पर्याप्त हुन्छ। त्यतिबेला पृथ्वीनारायण शाहको हैसियत छोरीलाई प्रशस्त दाइजो दिन सक्ने थिएन। यही भएर पृथ्वीनारायण शाहले दाङ, देउखुरी, छिल्ली, फालाबाङ, कोरबाङ आदि जितेपछि दाइजो दिउँला भनी वचन दिएका थिए। यही वचनअनुसार पछि पहाडको ठूलो क्षेत्र सल्यानले प्राप्त गरेको पनि थियो। त्यस्तै पृथ्वीनारायण शाहको निधनपछि बहादुर शाहले पाल्पासँग वैवाहिक सम्बन्ध गाँसी गुल्मी अर्घाखाँची आदि भूभाग नेपालमा गाभ्ने योजना बनाए। त्यसलाई रोक्न गलकोट, मुसिकोट, इस्मा, गुल्मी, अर्घाखाँची र प्युठानलाई मिलाएर प्रभावशाली राज्य पर्वतले बलियो गुट तयार पारेको थियो। यो गुट बहादुर शाहका लागि ठुलै समस्या भएर तिर्सिएको थियो। त्यसबेला बहादुर शाहले आफ्नी दिदी विलासकुमारी शाहसँग मद्दत मागेका थिए र 1843 सालको 26 भदौमा अर्घा र 28 भदौमा खाँचीमाथि आक्रमण गरी अधिकार जमाउँदा नेपाली सेनालाई सघाउन सल्यानको सेना आइपुगेको थियो। नेपाली सेनालाई सल्यानी सेनाले सघाएको शक्तिशाली राज्य जुम्लाका काजी सुभान शाहीलाई मन परेन। उनले दाङ, रुकुम र जाजरकोटलाई मिलाएर सल्यानलाई दण्ड दिने योजना बनाए। यस विषयमा विलासकुमारीले नेपाल दरबारमा एउटा पत्र पनि पठाइन्। तीनै राज्य मिलेर दाङको चौघारामा सल्यानीलाई घेरा दिएका थिए। त्यसपछि नेपाली सेनाले 21 कार्तिक 1843मा प्युठानमाथि कब्जा गरी दाङतर्फ बढेर सल्यानमाथिको घेरा तोडेको थियो। त्यसबेला पश्चिमी क्षेत्रको राजनीति वस्तुस्थितितर्फको यथार्थ विवरण नेपाल दरबारलाई सल्यानका राजा श्रीकृष्ण शाहबाट प्राप्त हुन्थ्यो। त्यही समयमा कुमाउँका प्रभावशाली मन्त्री हर्षदेव जोशी र त्यहाँका राजाबीच द्वन्द्व थियो। मन्त्री हर्षदेवले सल्यानी राजा मार्फत नै नेपाल दरबारसँग सम्पर्क राखेका थिए। श्रीकृष्ण शाहले कुमाउँमा विद्रोह मच्चाई नेपालको पक्षमा वातावरण तयार पार्न लगाएका थिए। कुमाउँमाथि विजय र त्यसलाई स्थायित्व दिनमा नेपाल दरबारलाई सल्यानको मद्दत मिलेको थियो। पश्चिम एकीकरण अभियानका बेला नेपाललाई सहयोग गरी आश्रित राज्यका रूपमा अस्तित्व जोगाउन चाहनेले नेपाल दरबारमा कर तिर्नु पर्थ्यो र राज्य थमौते हुन्थ्यो। यस क्रममा सल्यान, जाजरकोट, बझाङ आदिलाई अधीनस्थ गराई थामिएको थियो। त्यस्तै जुम्ला, डोटी, अछाम जस्ता अनेकौँ राज्यलाई मासेर नेपालमा गाभिएको थियो। यसरी पश्चिमतिर कुमाउँ गढवालसम्म पुगेर नेपाली सेनाले विजयको झण्डा फहराउन सल्यानको महत्त्वपूर्ण भूमिका थियो। छोरा रणभीम शाहलाई राजा बनाएपछि 1850 सालमा राजा श्रीकृष्ण शाह काशी गए। वर्ष दिनभित्रै उनको उतै निधन भयो। नयाँ राजा रणभीमको पनि नेपाल दरबारसँग राम्रै सम्बन्ध थियो। चिठी पत्र तथा उपहारको आदान प्रदान हुन्थ्यो, आउजाउ पनि चल्थ्यो। तर रणबहादुर शाहको हत्यापछि नेपाल राज्य सञ्चालनमा मात्रै फेरबदल ल्याएन, सल्यानसँग सम्बन्ध पनि फेरियो। राजनीतिक रूपमा भीमसेन थापा शक्तिशाली बने। 14 वैशाख 1863 रणबहादुर शाहको हत्यापछि नेपाल दरबारबाट सल्यानमा पठाइएको पत्रमा यसलाई ठूलो घटनाको रूपमा नलिन सचेत गराइएको बुझिन्छ। यसलाई बढाउँदा
अन्य देश देशावर तथा भागेर बसेका राजा रजौटाहरूले अनेक षड्यन्त्र गर्न खोज्छन् भनेर ठूलो विषय नबनाउन सुझाएको देखिन्छ। तर भतिजाको हत्याको खबर पाए लगतै रानी विलासकुमारीको हतार हतार काठमाडौँ आइपुगिन्। वस्तुस्थिति बुझेपछि विलासकुमारीले भीमसेन थापामाथि नै शङ्का गरिन्। यसमा उनकै हात रहेको मान्यता स्थापित गरी कारवाही चलाउने वातावरण पनि बनाउन थालिन्। तर यसले मूर्त रूप पाउनु अघि नै चलाक भीमसेनले विलासकुमारीलाई सल्यानतर्फ पठाए। त्यसपछि भीमसेन सल्यान राज्यको अस्तित्व नामेट गर्ने योजनामा लागे। उनले सल्यानलाई नेपालमा पूर्ण रूपमा मिलाउने न्यु खोज्न थाले। यसअघि आश्रित राज्य भए पनि पाल्पामाथि पनि कारवाही भएको पाइन्छ। त्यही क्रममा सल्यानमाथि अनेकौँ दोषारोपण गर्न थालियो। वार्षिक 1400 रुपियाँ खानकी दिएर विलासकुमारीको दाइजो खोसियो। त्यसपछि 10 वैशाख 1866 विधिवत रूपमा रणभीम शाहलाई पदच्युत गरी सल्यानलाई नेपालमा गाभियो। भीमसेन थापाको उदय नेपालको राजनीतिक इतिहासमा नयाँ मोड बन्यो र यहीँबाट पृथ्वीनारायण शाहको लिगेसी छुटेको पाइन्छ। राजगद्दीमा गिवाण युद्ध शाह राखिए तर शासन भीमसेन थापाले नै चलाए। पहिलो पटक शाहवंशको तेजुवध भीमसेन थापाले गरे भने जङ्गबहादुर राणाले दोस्रो पटक। पृथ्वीनारायण शाह कि छोरी भएर पनि विलासकुमारीले नेपाल दरबारबाट अनेकौँ अपमान तथा कारवाही भोग्नु पर्यो। दाइजो मात्रै फिर्ता लिएन। राजा रणभीम शाहलाई पदच्युत गरी सल्यान राज्यलाई नामेट गर्ने क्रममा विलासकुमारीको रानी पद पनि स्वत खोसियो। सुरक्षाका लागि विलासकुमारीले आफ्नो छोरा युवराज रघुनाथ शाहलाई अवधका नवाब वजिरको संरक्षणमा पठाउनु पर्यो। विलासकुमारीप्रतिको रवैयामा केही परिवर्तन आउन भीमसेन थापाको पतन नै पर्खनु पर्यो। 1894 भीमसेन थापालाई पदबाट हटाइयो भने 1896 उनले आत्महत्या गरे। त्यसपछि 1898 राजा राजेन्द्र वीर विक्रम शाहको नामबाट लेखिएको एउटा पत्रमा रणभीम शाहका उत्तराधिकारी तेजबहादुर शाहलाई पुनः राजा भनेर लेख्ने र फालाबाङको आयस्ता खानकी पाउने बन्दोबस्तसम्म गरिएको उल्लेख छ। तर विलासकुमारीले दाइजोको रूपमा प्राप्त दाङ देउखुरी छिल्ली र कोरबाङ तथा सल्यान राज्य कहिल्यै फिर्ता पाएनन्। पृथ्वीनारायण शाहले थालेको राज्य विस्तार अभियानमा बहादुर शाह र राजेन्द्र लक्ष्मीको जति विलासकुमारीको प्रत्यक्ष संलग्नता नहोला तर उनकै सम्बन्धले गर्दा सल्यानका राजा श्रीकृष्ण शाहले पुर्याएको योगदान कम आँक्न मिल्दैन। अझ प्रत्यक्ष रूपमा उनले खेलेको भूमिका अहिलेको नेपालको भूगोल समेट्नुमा महत्त्वपूर्ण त छ नै स्मरणीय पनि छ। आजको यो विषयवस्तु हामीले जे जति पनि यहाँ हजुरको अगाडि प्रस्तुत गरेका छौँ यसमा वसन्त महर्जन स्तम्भकार भएको हिमाल खबरको अनलाइन स्तम्भबाट साभार गरेकोले जस्ताको तस्तै साभार गरिएकोमा हिमाल खबर परिवारप्रति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छौँ।